हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब कम्पलसरी म्याथमेटिक्सको क्वेसन आन्सर डिस्कसन गर्न गइरहेछौँ र हाम्रो आजको टपिक छ प्रॉफिट एन्ड लस एन्ड दिस इज गोइङ टु बी आवर लेक्चर नम्बर 4। यो हाम्रो लेक्चर 4 ठीक छ है। र योभन्दा अगाडि मैले 3टा लेक्चर पब्लिस गरिसकेको छु र सुरु गर्नुभन्दा अगाडि म सबैलाई केही स्ट्रङली इन्फर्म अथवा रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने यो लेक्चर हाम्रो एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर हो। मतलब अगाडिको पार्ट्सहरु नहेरिकन डाइरेक्ट यहाँ आइन्छ भने फेरि केही पनि नबुझ्ला, समयको बर्बादी मात्रै हुन सक्छ र त्यही भएर लाइफ लङ कन्सेप्ट लिनको लागि भरपूर तरिकाले आफ्नो टाइमको युज गर्नको लागि पार्ट 1 पार्ट 2 पार्ट 3 हेरेर मात्रै फोमा आइदियो, जसको कारणले मैले अब ती सब भिडियोजको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र योभन्दा अगाडि पनि मैले अब साइन्सको, म्याथको, म्याथको धेरै भिडियोजहरु रिलिज गरिसकेका छु। त्यो सबको लिंक पनि तिमीले अब तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पाउन सक्छौ। ठीक छ है। अब आज हामी यहाँ केही लङ क्वेशन्स गर्दै छौं र हामीले लेक्चर 2 मा लङ क्वेशन 3टा गरेका थियौ, लेक्चर 3 मा पनि लङ क्वेशन 3टा गरेका थियौ, 6 नम्बरसम्म पुगेका थियौ र आज हामी अब 7 8 9 एक्स्ट्रा 3टा लङ क्वेशन्स गर्दै छौं। ठीक छ है। र म अझै दोहोऱ्याउँछु, हामी यसमा भरपूर मात्रामा एडभान्स फर्मुला युज गर्नेवाला छौं र त्यो लेक्चर 1 मा गएर पहिला मजाले बुझेर र लिस्ट बनाएर टिपेर आउने ह। अब फर्स्टमा यहाँ केही क्वेशन्सहरु यहाँ देखिरहेछ, मजाले आफू ट्राई गर्न सक्छौ। फर्स्टमा म थ्रो यहाँ स्क्रिनबाट हटिदिए, यु क्यान टेक द स्क्रिनशट र मजाले अब तिमी आफै ट्राई गर्ने र पछि एन्सर ट्याली गरौँला। र यदि कसैलाई ट्राई नै गर्न आउँदैन जस्तो लाग्छ भने म सँगै गर्ने। ठीक छ है। अब म यहाँ थोरै सरसफाई अभियानमा लाग्छु अनि फटाफट हाम्रो हिसाब किताब तर्फ लागौँला र म सबै स्टुडेन्ट्सलाई के भन्छु भने अब क्यालकुलेटर पनि रेडी बनाएर राख, यन्त्र पनि रेडी बनाऊ र त्यसपछि हामी अब लाइफ लङ कन्सेप्ट लिने तर्फ लागौं। थोरै आफ्नो अब कान टकटक्याऊ, एन्टिना घुमाइदिऊ र मजाले अब कन्सेप्टतिर फोकस गर। केही टाइम झ्याप्पै अब आफ्नो फोकस जस्ट यसमा मात्रै केन्द्रित बनाइदिऊ है। ल फर्स्टमा हामी सुरुमा अब यहाँ त ल क्वेशन नम्बर 7 मा जाउँ है त। ल अब फर्स्टमा यहाँ हेर्दिऊ, अ रिटेलर अलाउड 20% डिस्काउन्ट एन्ड सोल्ड अ मोबाइल सेट फर रुपीज 4520 with 13% VAT and made a profit of 25%. By what percentage the discount to be reduced to increase profit by 5%? अब ध्यान दिएर क्वेशन सुन। फर्स्टमा त कुरा आउँछ, रिटेलर भनेको थाहा छ र होलसेलरबाट उसले लिएर आउँछ र आफूले बेच्छ र मजाले। सामान्य पसले जस्तो कुरा हो यो पनि। अब पसलेले के गर्यो भने 20% डिस्काउन्ट दियो, तिमी आफूलाई पसले मान। सपोज तिमी मोबाइल पसले हो र तिमीसँग के छ भने मोबाइल छ, तिमी बेच्न आँटेछौ र तिमीले मजाले के गर्यो भने जुन मार्क प्राइस छ, मतलब स्टिकर टाँसेको वाला प्राइस छ, त्यसमा तिमीले 20% डिस्काउन्ट दियो र 13% VAT पनि लगायो र लास्टमा अब कस्टमरलाई कतिमा बेच्यो भन्दै त ल 4520 मा बेचिदियो गएर र तिमीलाई फाइदा भइसक्यो अब 25% एन्ड द ट्रान्ज्याक्सन इज डन। नाउ यु आर भेरी भेरी ह्याप्पी र तिमी मजाले अब घर गयौ र मासु भात खायौ र तिमी सुत्न आट्यौ, मजा ढल्किरहेछौ, रेस्ट गरिरहेछौ। अब तिम्रो दिमागमा थोरै इमेजिनेसन आयो र अब थट आयो र तिमी सोच्दैछौ र अब यदि मैले सुन त ल प्रॉफिट 5% बढी चाहन्थे भने मैले कति अब डिस्काउन्ट घटाउनु पर्थ्यो त? हेर फर्स्ट ट्रान्जेक्सन भइसकेको छ र यहाँ र उसले अब हामीलाई के भन्छ त ल, यहाँ के भन्छ र बाई वाट पर्सेन्टेज द डिस्काउन्ट टु बी रिड्युस्ड। तिमीले त यहाँ कति दिएको थियो भन्दा 20% डिस्काउन्ट दिएको थियो। अति मनमा नै सोच्दैछौ यदि मैले डिस्काउन्ट कति घटाइदिएको भए अब मेरो प्रॉफिट 5% ले बढ्थ्यो भन्न मनमा तिमी सोच्न थाल्यौ। मतलब दिस इज द केस अफ कन्डिसनल केसेस हो। मतलब यहाँ दुईटा कन्डिसन देखिरहेको छु, मैले अगाडि इन्फर्म गरिरहेको छ। ठीक छ है। र यहाँ अर्को एकदमै नै महत्त्वपूर्ण कुरा स्टुडेन्टले बिगार्ने ठाउँ यहाँ र इन्क्रिज प्रॉफिट बाई 5% भने हो र यहाँ प्रॉफिट 5% हुनुपर्छ भने हैन कि सुरुमा तिमीलाई यहाँ हेर त मजाले यहाँ लेख्दैछ अरे 25% फाइदा भइसकेको छ। अब उसले के भन्न खोज्या हो, 30% फाइदाको लागि डिस्काउन्ट कति घटाउने भन्न सोधे हो र। यदि यस्तो चाहने भए चाहिँ
हो यो हाम्रो इफ कन्डिसनमा आइसकेको छ बुझिन्छ है र बढाउनु भनेको चाहिँ इन्क्रिजमा अलिकति आफ्नो फोकस दियो है त हरे बक्समा हेर यहाँ इन्क्रिज भन्ने वर्डमा अलिकति फोकस दियो 5% प्रफिट भने हैन अघि 25 भएको थियो भने अब 5 थप 30 बन्नु पर्यो भन्न खोज्या बुझिन्छ है एकदमै कमन सेन्स छ र यस्तो क्वेशनमा केस 1 केस 2 मा गराउँछु याद गरौ ओपल हामीले अगाडि गरेर आछ अब यसलाई हामी हल्का यहाँ कन्टिन्यू गरौँ ल क्वेशन नम्बर 7 लेख्दियो यो केसेस वाला क्वेशनमा स्टुडेन्ट म्याक्सिमम झुक्या हुन्छन् र मलाई विद्यार्थीले धेरै गर्दियो भनेको थिए तर म यहाँ गराउँदैछु ठीक छ है अब यहाँ लेखौँला म सानसानो लेखिदिन्छु है त ल केस 1 लेखिदिउँला र त्यसपछि के लेखौँ त ल केस 2 लेखौँ अब केस 1 र केस 2 फर्स्टमा आउ त ल केस 1 को कस्ट प्राइसलाई हामी CP1 मानौला यहाँ से भनेर लेख्न सक्छौँ र यसलाई म सपोज CP नै मान्छु ल केस 2 को कस्ट प्राइस CP2 छ सपोज यो पनि के हुन्छ CP नै मैले अगाडि बुझाएर आएको छ कि डबल केस वाला क्वेशन्समा CP र MP सेम हुन्छ यदि त्यहाँ केही पनि भनेन भने एक्स्ट्रा इन्फर्मेसन दिएर भन्छ भने चाहिँ फेरि चेन्ज होला चेन्ज गर भने भनेको छैन भने सिधा सिधा लेख्दियो है त ल अब मार्क प्राइसलाई हामी MP1 मानौँ यो MP नै छ र यसको मार्क प्राइस के हुन्छ MP2 हुन्छ र यो पनि हाम्रो MP नै मान्नु पर्ने भयो यी कुरा त लगभग जहिले पनि के हुन्छन् भने कन्स्ट्यान्टै हुन्छन् के हुन्छन् भन्दै हो कन्स्ट्यान्टै हुन्छन् ठीक छ है अब यसपछि यहाँ हेर्दै फर्स्टमा अब त्यहाँ के छ 20% डिस्काउन्ट मान्छे फर्स्ट डिस्काउन्ट कति छ भने 20% को कुरा भइरहेछ अब सेकेन्डमा त हाम्रो डिस्काउन्ट पर्सेन्ट थाहै छैन हो र यसपछि प्रॉफिट हेर्दै त ल प्रॉफिट भने कति भएको छ भन्दै त ल 25% भएको छ र यहाँ प्रॉफिट 2 उले के भन्छ न प्रॉफिट 1 भन्दा 5% धेरै हुनु पर्ला अथवा 30% चाहियो उले यो भन्न खोज्या हो है र त्यसपछि अर्को कुरा ध्यान दिनु त ल भ्याट पनि दिएको छ ल यसको लागि म V1 मानिदिन्छु भ्याट 1 हो र यसमा छ 13% अब सेकेन्डमा त्यस्तो केही भ्याटका कुरा छैनन् त्यहाँ छोडिदिए हुन्छ र यहाँ हामीलाई दिएको छ 4520 भ्याट लगाएपछिको SP दैट इज नोन एज आवर एक्चुअल SP तिमी ल्याङ्ग्वेज लेख्नु है म यहाँ थोरै जम्प गर्दैछु हो अब यहाँ कति छ रुपीज 4520 यहाँ दिएको छ मजाले ठीक छ है र लास्टमा हाम्रो रिक्वायर्ड अब के हो भने डिस्काउन्ट कतिले घटाउने मतलब यहाँ भन्दा यहाँ डिस्काउन्ट अब थोरै आउनु पर्छ भनेपछि यहाँ के हुन्छ त रिक्वायर्ड पर्सेन्टेज हाम्रो लास्टमा के हुन्छ भन्दै त ल यहाँ D1 ठुलो हो र D2 सानो हो किन भन्दै त ल डिस्काउन्ट थोर दिएपछि फाइदा बढी हुन्छ हो पसलेको हाम्रो थ्योरी त त्यो छ उसको प्रिन्सिपल सिद्धान्त त्यो छ बुझिन्छ त्यही भएर डिस्काउन्ट 1 भन्दा डिस्काउन्ट घटाएपछि बल्ल प्रॉफिट बढ्ने हो त्यो रिक्वायर भनेको ठुलो माइनस सानो डिफरेन्स निकाल्नु पर्यो ठीक छ है लगभग बुझिन्छ ह र यति हाम्रो अब चट्ट केसेसको फिलअप गर्ने कुराहरू भए चट्ट त्यसले बक्स बनाउन सक्छौ ठीक छ है ल्याङ्ग्वेज पनि लेख्नु है मैले फटाफट गराएँ अगाडि बुझाएको छु अब मजाले हामी लेख्दियो अब फर फर्स्ट केस लेख त मजाले फर फर्स्ट केस हो फर्स्ट केसको लागि काम गर्दियो अब फर्स्ट केसमा जान्छौ भने अब फर्स्ट केसमा हेर्दै त ल हामीसँग त अब SP पनि छैन हो यहाँ SP लेख्नु त ल यहाँ SP1 त्यो छैन अब SP2 यहाँ आउँछ हो यहाँ SP त फरक हुन्छ ल यहाँ SP2 लेख्छु हामीसँग यो पनि छैन र SP लेख्न बिर्सिनु भएन हो अब ध्यान दिउ त ल यहाँ हेर त मजाले अब डिस्काउन्टको लागि SP को कुरा आउँछ SP को लागि फेरि MP को कुराहरू आउँछन् भनेपछि यहाँ सेम भनेको के छ भने CP र MP मात्रै छ भनेपछि हामीलाई यही दुईटा निकाल्नु पर्ने हो फर्स्टमा त ताकि दुईटा लिंक गर्न मिलोस् अब ध्यान दिउ त ल यहाँ ध्यान दिउ हामीलाई के दिएको छ भने एक्चुअल SP दिएको छ भनेपछि यसको र VAT को फर्मुलाले म यहाँ अब SP निकाल्न सक्छु हो अब SP र प्रॉफिटबाट म अब CP निकाल्न सक्छु फेरि SP र डिस्काउन्टबाट म अब MP निकाल्न सक्छु यो म उता युज गर्छु बुझिन्छ है मजाले बुझ्यो होला बाजा बजाएर बुझ्यो होला ठीक छ है त ल अब यहाँ मजाले गर्दै फर्स्टमा VAT वाला फर्मुला लाउँछु है त ल वी नो दैट अब हामीलाई के थाहा छ भन्देउ त ल कि एक्चुअल SP को फर्मुला के हुन्छ भन्देउ 100 हो प्लस VAT परसेन्टेज बाइ 100 र यहाँ के हुन्छ त ल SP मा लगाउने हो मैले अगाडि नै बुझाएको छ अगाडिको भिडियोज हेर्नु है त ल अब एक्चुअल SP हाम्रो कति छ भने 4520 अब हाम्रो 100 त 100 छ हो VAT हाम्रो कति छ भने 13 छ यहाँ के छ 100 नै आउँछ र यहाँ के छ भन्दा त ल SP1 को कुरा आउँदैछ अब यहाँ के आउँछ भने 4520 यता ल मल्टिप्लाई गरेर 100 यहाँ छ 113 तल आउने भयो र राइटमा के छ SP1 जिउँदै छ यो 1 पनि छ हो अब यु क्यान युज क्याल्कुलेटर हो यन्त्र निकाल म पनि यहाँ निकाल्दै छु अरे ल चट्ट क्याल्कुलेटर निकाल्ने अब यहाँ र 4520 ठीक छ इन्टु 100 हो डिवाइड 113 गर्दियो त कति आउँछ ठ्याक्कै 4000 आएछ मतलब यसबाट अब के बुझिन्छ भन्दिउ त ल यहाँ लेख्दिउँला देयरफोर हाम्रो SP1 त्यसमा कति आयो त ल 4000 रुपीजमा चट्ट आयो रुपीजमा हो यो रुपीजमा आयो बुझिन्छ है मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ ठीक छ अब
यसपछि हामीलाई के चाहिन्छ भन्दा मजाले अब तिमी सिपिएमपी निकाल्न सक्छौ किनभने यो ल उता हाल्नुपर्छ हामीलाई है। अब त्यसपछि हामी जाउँ मजाले जाउँ त अब यहाँ हामी फटाफट लगाइदिउँ त ल डिस्काउन्ट पनि थाहा छ प्रोफिट पनि थाहा छ भनेपछि यहाँ अब यस्तो गर्नु पऱ्यो एसपी र सिपी वाला फर्मुला हाल्ने। अब एसपी को फर्मुला के हुन्छ भन्दा 100 प्लस प्रोफिट हो बाई 100 र यहाँ के आउँछ सिपी किनभने प्रोफिट सिपीमा नापिन्छ 1 भावेलामा सबैमा 1 लेख र मैले यो पनि भनेको थिएँ हेर कि प्रोफिट मस्ट बी अन पर्सेन्टेज यो फर्मुलाको लागि ठिक छ है। अब अर लेखिदिउँ यहाँ एसपी1 हाम्रो कति आएको छ भने 4000 बुझिन्छ। अब यहाँ 100 प्लस प्रोफिट हामीसँग के छ भन्दा त ल अब 25 दिएको छ ल 25 दियो बाई यहाँ के छ बाई 100 राखिदियो र यहाँ के छ भने मजाले अब सिपी1 छ बुझिन्छ है। अब अर मल्टिप्लाई हान्दा के आउँछ न 4000 इन्टु 1000 ठिक छ 100 सरी 100 लेखिदेऊ र तल हामी के गर्छौँ त ल 125 हाल्छौँ र उता के छ भने सिपी1 छ बुझिन्छ है मजाले बुझिन्छ ठिक छ। बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ। थोरै यन्त्र लगाऊ यु क्यान युज क्यालकुलेटर मलाई लगभग यो 3250 आउँछ जस्तो लाग्छ र त्यही पनि गरिहेरौँ है त ल 4000 ठिक छ इन्टु 100 डिभाइड 125 गर 3200 चाहिँ आउँदो रहेछ है झन्डै त्यही भएर युज क्यालकुलेटर फेरि झुकिएला ठ्याक्कै 3200 आउने रहेछ। अब यहाँ के आउँछ त ल सिपी1 त्यसमा हाम्रो के आयो 3200 आयो यो पनि रुपिसमै आयो बुझिन्छ है। मतलब हामीले त्यसपछि के निकाल्यो भने त ल यहीँ लेख्दै जाउँला नि म तिमीले नलेख्ने हुन्छ यो कति आयो भने त ल 4000 निकाल्यो हामीले बुझिन्छ र हामीले अब यहाँ हेर त सिपी1 पनि निकालेछौँ यो कति आएछ भने त ल 3200 आएको छ बुझिन्छ है। अब त्यसपछि हामी एमपी पनि त निकालौँ। अब हामीसँग यस्तै अर्को फर्मुला छ ध्यान देऊ त ल अर्को एरर लेख्छु म वी नो दैट पनि लेख्न सक्छौ। अब हामीसँग एसपी वाला फर्मुला छ एसपी यो के हुन्छ त ल 1 भाला 1 यहाँ पनि 1 थियो है फर्स्ट केसको 1। अब 100 मा हामी के गर्छौँ डिस्काउन्ट घटाउँछौँ 1 मा 1 र यहाँ के छ 100 छ र यहाँ के आउँछ एमपी र 1 भाला 1 है यहाँ 1 लेखौँला यो डट हो। अब यहाँ हेर्दा ल एसपी1 हामीसँग कति छ भन्दियो त मजाले अब 4000 छ 4000 छ है 4000 हेर्दा यहाँ 4000 लेखेको छु मैले यहाँ निकालेछ है। अब त्यसपछि 100 माइनस डिस्काउन्ट भने कति हुन्छ ठ्याक्कै 80 हुन्छ र बाई 100 छ र यहाँ के छ एमपी1 त हामीले एमपी मानेछ सिम्पल त्यहाँ हेर्दियो भनेपछि के आउँछ अब यो 4000 इन्टु 100 बाई 80 यो ठ्याक्कै 5000 आउँछ युज द क्यालकुलेटर है। लास्टमा अब देयरफोर यहाँ लेखौँला हाम्रो एमपी त्यसमा के आयो भन्दा त 5000 आयो यो पनि रुपिसमा रुपिस 5000 लेखिदियो ठिक छ है। अब त्यसमा यो त्यसमा कति आयो त ल 5000 आएछ त्यो लेख्न आवश्यक छैन पछि युज गर्नको लागि लेखेको यो मेट्नु पर्ने हुन्छ ठिक छ है। यसको मतलब हामीले फर्स्ट केसमा त्यसमा के गरौँ हेर्दिउँ त ल मजाले हामीले के निकाल्यो भने एक्चुअल एसपीबाट एसपी निकाल्यो मजाले ध्यान दिऊ अनि एसपीबाट सिपी निकाल्यो फेरि एसपीबाट फेरि हामीले एमपी पनि निकाल्यो यदि फर्स्ट केसका काम सकिए मजाले बुझिन्छ है लगभग बुझिन्छ। यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै गएर युट्युबको हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु ठिक छ है। अब मजाले म यो सरसफाई गर्न गइरहेको छु म स्क्रिनशट लिनको लागि ठाउँ छोड्दिउँला तर बेटर यो हुन्छ कि आफै गर्ने हो थोरै मैले ठाउँ छोड्दिएँ 3 2 1 स्टप ल म मजाले मेट्छु यो अब र एमाउन्ट मैले लेखिहालेँ। अब हामी सेकेन्ड केसको लागि काम गर्ने र एन्सर त तुरुन्तै आइहाल्छ एकैछिन ढुकाइ त ल र यसमा तिमीले काहीँ स्टेप्समा पनि जम्प गर्न मिल्छ है। म यहाँ एकदम बेसिक लेभलबाट गराउँदै गरे भएर म जम्प काहीँ पनि गरेन बट यु क्यान जम्प द स्टेप्स वेयर एभर नेसेसरी। जब तिमीलाई हतार भए जस्तो लाग्छ तब तिमीले इजी ठाउँमा चाहिँ जम्प लिन सक्छौ तर धेरै ठुलो जम्प नलिने ठिक्कको मात्रै जम्प लिने हो। अब यसपछि हामी जाउँ फर सेकेन्ड केस लेखिदेऊ त ल यहाँ लेखिदेऊ मजाले फर सेकेन्ड केस ल सेकेन्ड केसमा जाउँ मजाले र यसमा अब के हुन्छ भन्दा त ल फर्स्टमा यहाँ हेर्दा हाम्रो अब सिपी पनि आयो एमपी पनि आयो बुझिन्छ। अब हामीलाई के चाहिन्छ डिस्काउन्ट चाहिन्छ। अब सिपीबाट म के निकाल्न सक्छु भने एसपी निकाल्न सक्छु किन प्रोफिट मलाई थाहा छ भनेपछि फर्स्टमा यो गर्छु र वी नो द्याट ल फर्स्टमा के निकालौँ एसपी निकालौँ ल। अब एसपी को फर्मुला के हुन्छ भने 100 ल प्रोफिट भएको छ प्लस प्रोफिट बाई 100 र यहाँ के हुन्छ सिपी हो मजाले अब 1 भाला 1 नै 1 2 भाला 2 नै 2 यहाँ त 2 वाला हो यहाँ पनि 2 हालिदिएँ र यो मस्ट बी इन पर्सेन्टेज अगाडि बुझाएको छु यो पर्सेन्टेजमै चाहिन्छ याद गरे ओपल है। और अब सेकेन्ड सेलिङ प्राइस हाम्रो कति छ निकाल्नु छ र यो त ठिक छ। अब 100 प्लस प्रोफिट सेकेन्ड हामीलाई 30 चाहिएको हो र यो 100 पनि छ र सिपी हाम्रो कति छ भने यो त
CP नै हुन्छ ध्यान दिनु ल CP2 पनि त CP हुन्छ लेख्या छ माथि है अब SP2 हाम्रो कति आउँछ त ल यो 130 भयो यहाँ 100 छ र CP हाम्रो कति आछ त ल 3200 आएको छ 3200 आएको छ बुझिन्छ मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ अब काटकुट कार्यक्रम गर्दियो लास्टमा कति आउँछ 130 * 32 आएछ बुझिन्छ है मजाले बुझिन्छ अरे कति आउँछ त ल यु क्यान युज क्याल्कुलेटर 130 * म चाहिँ यसरी गर्छु र 30 + 2 भनेपछि यो कति आउँछ त ल यो आउँछ अरे यो 39 चाहिँ हो 3900 प्लस यो कति आउँछ त ल 260 आयो र यसको मतलब कति आउँछ त यो 4160 आयो नि त रुपीजमा मजाले आइहाल्यो यु क्यान डु लाइक दिस जब इन्ट्रान्सको क्वेशन गर्नुपर्छ क्याल्कुलेटर नदिन सक्छ त्यो बेलामा तिमी यसरी गर्न सक्छ यु क्यान युज इट बाइ योर मेन्टालिटी माइन्डले गर्न सक्छौ ठीक छ नपत्याएर यन्त्र माथि चेर एकचोटी यहाँ पनि गरिहेरौ न जति 130 इन्टु कति चाहियो मतलब 32 चाहिएको ठ्याक्कै हेर्दा ल 4160 क्याल्कुलेटर युज गर्ने एक्जाममा चाहिँ क्याल्कुलेटर युज गर्ने तिम्रो नर्मल वाला एक्जाममा तर जब इन्ट्रान्सतिर आउँछौ इन्ट्रान्स एक्जाममा आउँछौ ब्रेन पनि युज गर्ने बानी राखिराख ठीक छ है र यो कुरा लेख्न आवश्यक छैन मनमा नै सोचिन्थ्यो र बुझ है त ल मजाले अब यो आइहाल्यो मतलब यहाँ लेखिदिउँला नि कति आयो मतलब यो अब 4160 आयो म यहाँ लेख्दै छु ठीक छ है पछि मेट्नु पर्छ नि त फेरि हैन अब यसपछि हाम्रो एमपी त छँदैछ भने सिधा डिस्काउन्ट निकाल्नु त्यसै अब नाउ अब डिस्काउन्ट हाम्रो यहाँ डी हुन्छ तर 2 छ हो अब डिस्काउन्ट पर्सेन्टेजको फर्मुला के हुन्छ त ल एमपी र एसपी को डिफरेन्स र डिस्काउन्ट निकाल्छ कम्पेयर्ड विथ रेस्पेक्ट टु एमपी ह र पर्सेन्टेज भनेपछि इन्टु 100% यो ध्यान दिउ र यो फर्मुला हो ह 2 भागमा 2 नै 2 लगाउँला बुझिन्छ है अब डिस्काउन्ट हामीलाई चाहिएको छ बुझिन्छ र यहाँ एमपी2 भर्खर हाम्रो कति आथ्यो त ल माथिकै सार्ने हो 5000 छ भनेपछि 5000 लेख्देऊ र माइनस SP2 भर्खर निक्ल्यो भएर 4160 र यहाँ MP2 भनेको फेरि के आउँछ 5000 आउँछ र इन्टु यहाँ त्यसमा के छ भने 100% छ मजाले बुझिन्छ हो अब यो सल्भ गरेर लेख अब यहाँ 4160 मतलब के हुन्छ त ल 40 ले 200 हुन्छ यो त्यसपछि 840 आउँछ छ हैन यो सायद त्यही हो सर यो सायद 840 आउँछ त छ यो बुझिन्छ हैन बाइ के छ त ल यो 00 काट्दिउ हैन बाइ के छ 50 छ र यहाँ चाहिँ के छ त ल पर्सेन्टेजमा छ भनेपछि यो काट्दिउ त्यसै भए अब यो कति आउँछ त ल यो सायद 0 काट्यो नि त मजाले 0 काट्यो ल ठीक छ ल 5 इन्टु यो कति आउँछ त ल अब यहाँ हेर्दा ल 5 यस्तो गरौँ न तलमाथि 2 ले मल्टिप्लाई गर भनेपछि 84 डबल कति हुन्छ 168 भनेपछि 16.8 आउनुपर्छ अरे यो मजाले 16.8 आउनुपर्छ पर्सेन्टेजमा गराइयो हेर मनमनै गरी तरिका यहाँ सुन 84/5 गर्न अप्ठ्यारो भयो भने तलमाथि 2 ले मल्टिप्लाई गर भनेपछि के हुन्छ यो 168/10 हुन्छ 10 ले डिभाइड गरौँ भने के हो एउटा पोइन्ट राख्नु हो यहाँ आएन त मजाले अब मनमनै गर्ने कुरा हो यो लेखिराख्नु परेन यो हाम्रो रफ वाला काम है त ल यदि यो गर्ने सक्ने क्षमता छैन जस्तो लाग्छ भने यु क्यान सिम्पली युज क्याल्कुलेटर केटर भन्दै तल मजाले क्याल्कुलेटर युज गर्न सक्छौ कति आउँछ भने 16.8 बट दिस इज नट आवर आन्सर ध्यान देऊ र बट तर लेकिन किन्तु परन्तु क्वेशनले हामीलाई कतिले घटाउने भन्न सोधेको हो अब यहाँ इनिशियली कति थियो 20 थियो तिमीले घटाएर कहाँ पुग्यौ 16.8 मा पुग्यौ अब हामी डिफरेन्स निकाल्छौं माथि कति यता लेख्दिउँला रिक्वायर्ड पर्सेन्टेज अब यहाँ अटिरहेको छैन त्यसले लेखिदिन्छ रिक्वायर्ड पर्सेन्टेज है त ल ल्याङ्ग्वेज लेख्ने र यो भने के हुन्छ त ल D1 - D2 गर्नुपर्ने हो मतलब 20% - 16.8% र यसले फाइनली कति निकाल्छ भने त मजाले यो 2 र अनि 3 मान्छे कति निकाल्छ यो 3.2% आउने रहेछ बुझिन्छ दिस इज आवर आन्सर अब हाम्रो त्यसपछि आन्सर कति आयो भन्देउ त ल 3.2% आएछ बुझिन्छ है यसपछि उ त्यहाँ गएको छ ध्यान दिएर हेर्देऊ ठीक छ लगभग बुझ्यो होला यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्देऊ र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु ठीक छ है अब म थोरै यहाँ सर सफाई अभियानमा लाग्छु अनि हामी त्यसपछि जान्छौं क्वेशन नम्बर 8 मा हाम्रो आजको सेकेन्ड क्वेशन ठीक छ है र स्क्रिनशट लिने ठाउँ छोड्दिउँला ल 3 2 1 स्टप ल म मजाले मेट्छु र हामी जान्छौं अब क्वेशन नम्बर 8 मा है एकैछिनको थोरै मेटिहालौँ है त ल मेट्नु पर्यो थोरै हो र फेरि यो इङ्क पनि त्यस्तै खालको छ बोर्ड पनि त्यस्तै खालको छ हल्का टाइम लाग्छ र मेट्न सुई मेट्न अप्ठ्यारो छ के हो र कपडाले राम्रो मेट्छ हुन त म कपडाले मेट्थेँ बेला बेलामा फेरि स्टुडेन्टले भन्छ सर जब एउटा डस्टर पनि निक्लिन सक्दैन भनेर सोध्छ नेर त्यसभए ठिकै छ डस्टरले मेटौँला तर कपडाले मेट्दा चाहिँ अलि सफा हुन्छ ठीक छ त मजाले सफा हुन्छ तिमीलाई विश्वास लागेन भने तिमी अहिले प्रुभ गर्न सक्छौ ल डस्टरले मेटा यस्तो छ हो म कपडाले मेट्छु एकैछिन है त ल कपडा यहाँ छ है अब यसले मेट्दा हल्का क्लिन आउँछ हेर है त ल हेर
यसले अलिकति यो बाँकी भएको डामहरू पनि हटाइदिन्छ के भएपछि राम्रो भयो नि त अब तिम्रो कपडा चाहिँ मेरो फेभरेट हुन्छ यस्तोमा है त ल कपडा फेभरेट हो है त ल कपडा फेभरेट छ र ल हेर म स्कुलमा त आफै कपडा लिएर जान्छु डस्टर पछि चमक दिनको लागि र यहाँ हारिदियो हामी जाउँ क्वेसन नम्बर 8 मा यस्तो छ हेर अ शपकीपर सेलिङ एन आर्टिकल एट अ डिस्काउन्ट अफ 25% and loses rupees 125 if he allows discount of 10% he gains rupees 250 उसले भन्छ find MP and CP यो पनि दुटा केस भइराछ ध्यान देऊ त ल थोरै ध्यान देऊ कि सपोज तिमी छौ पसले शपकीपर तिमीले एउटा आर्टिकल बेच्यो 25% डिस्काउन्टमा र तिमीलाई घाटा भएछ बर्बादी भयो र घाटै भयो तिमीलाई 125 रुपैयाँ नि फेरि यहाँ पर्सेन्टेज छैन र रुपैयाँ छ 125 रुपैयाँ तिमीलाई घाटा भइसक्यो बिचारा घाटा भयो ओहो तिमी दुःख मान्यौ र तिमी घर गयौ तिमीलाई खाना खान मन लागेन अति मनमनै सोच्दै छौ र अब यदि मैले अब डिस्काउन्ट 25 सट्टा 10% मात्रै दिए भए फेरि मलाई त फाइदा पो हुने रहेछ त भनेर तिमीले गर्यौ र मनमनै अब बुझिन्छ है अब उसले भन्छ तिम्रो मार्क प्राइस मतलब यो सामानमा तिमीले स्टिकरमा कति लेखेर टाँस्या थियौ र स्वयं तिमीलाई चाहिँ कति पर्या थियो उसले यो सोधे हारा ठीक छ है एकदमै रोमान्टिक खालको क्वेशन छ अघिकै क्वेशन सेम टु सेम हो यो फेमस क्वेशन छ र यो तर यसमा के छ भने अमाउन्ट दिएको छ अघि हामीलाई पर्सेन्टेज दिएको थियो अब पर्सेन्टेज दिएको बेलामा हामी डाइरेक्ट एडभान्स फर्मुला लाउने अब अमाउन्ट दिएको छ भने फेरि हामी बेसिकै लाउनु पर्ने हुन्छ किन भन्देऊ त ल अब एडभान्स फर्मुलामा पर्सेन्टेजमा चाहिन्छ मैले अगाडि पनि बनेर आएको कुरा हो ठीक छ है अब थोरै म यो पनि मेटिदिन्छु एकैछिन हो है त कपडा भयो म यो पनि मेट्छु र यसपछि हामी यहाँ केसेस ल्याउँला है त फेरि किनभने यो मेटेन भने यहाँ डिस्टर्ब हुन्छ र फेरि अट्दैन क्या जस्तै अघि पनि हेर न अघि हल्का अट्या थिएन तर नअट्ने समस्या आउँछ भन्ने हिसाबले अब यो थोरै म मेटेँ ल अब गर्न मजा आउँछ हो हामी केसेस त्यहाँ लेखौँला ल लेखौँ यहाँ त्यसपछि क्वेसन नम्बर 8 लेखौँ फर्स्टमा र क्वेसन नम्बर 8 ले के भन्छ एन्सरले भन्छ के भन्छ त एन्सरले भन्छ ल केस 1 केस 2 हामी यता लेखिदिउँला नि त हैन ठाउँ बच्यो अब यहाँ लेखिदियो केस 1 ल यहाँ केस 1 लेखिदियो यहाँ लेख्यो केस 2 यहाँ केस 2 लेखिदियो अब यसमा ध्यान दिनु त फर्स्टमा मैले CP1 मा नै यो CP नै छ रिपिट हो बुझिहाल्छौ CP2 लाई पनि CP मान्देऊ र MP1 लाई पनि हामीले के मान्यो MP मान्यो र सेकेन्ड MP2 लाई पनि हामीले के मान्यो MP नै मान्यो ठीक छ है अब ध्यान दिउ त फर्स्टमा हामीलाई के भनेछ डिस्काउन्ट दियो 25% ल D1 हामीलाई कति दिएछ 25% दियो यहाँ लस एमाउन्ट कति छ भन्दिउ त ल रुपैयाँ 125 बिचारालाई घाटा भइहाल्यो है बुझिहाल्छौ अब यसमा डिस्काउन्ट 2 कति दिनु भन्छ त ल 10% मात्रै दियो डिस्काउन्ट कम दियो अब त्यो भावै चाहिँ के हुन्थ्यो त ल प्रोफिटै अमाउन्ट बन्थ्यो र अब चाहिँ र त्यो पनि 250 रुपैयाँ फाइदा भइरहेछ यो छ हाम्रो केसेस अब उनले हामीलाई यहाँ त SP त दिएकै छैन ल SP1 थाहा छैन SP2 यो झन् थाहा हुने कुरै छैन थाहा छैन केही पनि अब सबै कुरा यति मात्रै छ अब उनले भन्छ हामीलाई MP र CP निकाल्दियो रे एकदम सजिलो छ ठीक छ है मजाले बुझिहाल्यो केस कसरी भर्ने हो यो टेबल भर्न आयो भने आधी च्याप्टर त्यसै आइहाल्यो बुझिन्छ है अब थोरै हिसाबहरु सिद्धिहाल्यो अब फर्स्टमा हामी केस 1 मा जाउँला अब केस 1 मा जाऊ त ल फर केस 1 को लागि काम गरौँ अब केस 1 को लागि काम गर्छौं नि यहाँ हेर त ल अब हेर डिस्काउन्ट र SP बाट MP को रिलेसन आउँछ लस र SP बाट CP को रिलेसन आउँछ अब त्यहाँबाट हामी केही गर्न सक्छौं र हामीलाई SP त निकाल्नु पर्या पनि छैन र CP र MP मात्रै निकाले चल्छ भने SP नजिकै नै केही हुन्न र सोध्यो भने झिकौँला है अब फर्स्टमा यहाँ लेख्दिउ त ल वी नो दैट लेखौँला ल र वी नो दैट ल हामीलाई फर्स्ट फर्मुला ल पहिला म डिस्काउन्ट वाला हाल्छु अब यस्तो हुन्छ र कि SP भने के हुन्छ भन्दिउ त ल अब 100 मा डिस्काउन्ट घटायो र 100 राख्यो र यहाँ के राख्यो अब MP मा लाग्छ डिस्काउन्ट यो हाम्रो एडभान्स फर्मुला के मुला भन्दिउ त ल एडभान्स फर्मुला है अब यहाँ 1 राखौँला फर्स्ट केस भएर है अब SP1 हामीलाई थाहा छैन अब यहाँ 100 मा डिस्काउन्ट भने कति हुन्छ 75 आउँछ 100 - 25 ठीक छ तल के छ 100 छ MP बिचारालाई हामीले MP नै मानिया छौं हल्का काटकुट गर्दियो छपकाइदियो ल यो कति छ 25 3 छ 25 4 छ भने के आयो मतलब 3/4 MP आएछ यसलाई हामीले 1 मान्न सक्छौं बुझिन्छ है लगभग बुझ्यो अब ध्यान दिऊ हामी CP र लस वाला फर्मुला पनि लगाउँला अब फर्दर मोर ल अत तिमीले अल्सो भनेर लेख्न सक्छौ र हामीलाई के थाहा छ त ल कि लस अमाउन्ट भने के हुन्छ भन्दिउ यहाँ त CP ठुलो हुनु पर्छ तर CP - SP फर्स्ट केस भएको कारणले हामी 1 हालौँला और लस कति छ 125 रुपैयाँ घाटा लागेछ CP हाम्रो कति छ त CP त CP नै मान्न आएको छौ माइनस अब SP भर्खर कति आयो त ल रातोले लेख्दिउँला पख यहाँ के हुन्छ न 3/4 MP लेखौँला भन्ला सर कहाँबाट आयो कहाँ से आया था वो भन्ला भएर यो यहाँबाट आएको यहाँबाट हाल्दिएको है
फ्रम 1 लेख न फ्रम 1 लेख फ्रम 1 लेखिदिए ठीक छ अब हल्का तिमी एलसीएम लेख्न गर्न सकिन्छ सिधै हाले पनि चल्छ अब के हुन्छ 125 प्लस 3/4 एमपी सिधै गरे हुन्छ र उता के आउँछ सीपी आउँछ यसलाई म 2 मान्छु गरे के भन्देउ त ल यो रातो पुरै ल र लेफ्टमा लगिदियो माइनस बिकम्स प्लस राइटमा अब सीपी बिचारा एक्लै छ ठीक छ है अब यति गर्यो भने फर्स्ट केसमा यो भन्दा अरु अब के गर्ने भन गर्ने कुरा बाँकी नै रहेन है अब जाउँ हामी फर सेकेन्ड केस यहाँ लेख्दौ फर सेकेन्ड केस अब सेकेन्ड केसमा जाउँ अब सेकेन्ड केसमा जान्छौ भने अब सेमै काम हो र सेमै काम हो जस्ट लसको ठाउँमा प्रफिट छ अरु केही फरक छैन है अब फर्स्टमा हामी त्यही गरौँ एसपी डिस्काउन्ट र एमपी को फर्मुला किन भन पर्सेन्टेजमा छ भने यु क्यान युज आवर एडभान्स फर्मुला त्यसपछि गरौँ हेर यहाँ वी नो द्याट डब्लुकेटी लेखेँ मैले एक्जाममा तिमीले फुल फर्म लेख्नु अब यहाँ के थाहा छ त हामीलाई अब एसपी भने के आउनुपर्छ 100 माइनस डिस्काउन्ट बाई 100 र के आउनुपर्छ यहाँ एमपी आउनुपर्छ 2 भागमा सबैमा 2 हाल्देऊ अब एसपी 2 त हामीलाई थाहा नै छैन 100 माइनस सेकेन्ड डिस्काउन्ट गर्दा 90 आउला 100 माइनस 10 के आउँछ 90 आउँछ है तल राख 100 बिचारा एक्लै र उता एमपी 2 बिचारा हाम्रो एमपी नै छ क्यारे है यति लेखे भइहाल्यो अब काटकुट गरेर sp2 आयो त्यसपछि के आयो भने 9/10 के आएछ mp आएछ यसलाई तिमीले अब ट्रिपल आई मान्ने किनभने डबल आई सम्म मानिसकेको छ है अब यही फर्मुला सेम हाल अल्सो लेख्न पाइन्छ र यहाँ ल अल्सो भनेर लेखिदिए यहाँ त प्रॉफिट छ प्रॉफिट अमाउन्ट भने त्यसपछि के हुन्छ त ल यहाँ त sp ठुलो हुनु पर्छ sp माइनस cp होला अब और लेख्दियौ अब प्रॉफिट अमाउन्ट हाम्रो कति छ 250 रुपैयाँ अब sp2 भनेको हाम्रो माथिबाट हाल्दियौ त ल 9/10 MP माथिबाट हालिदिए 9/10 MP ठीक छ है बुझिन्छ लगभग अब CP2 त बिचारा हामीले CP मानेको छ हेर त ल नपत्याउ त्यहाँ हेर CP2 पनि त CP हो चेन्ज हुँदैन अब यहाँ और लेख्दियौ त ल अब 250 लेख यहाँ के छ 9/10 MP लेख्दियौ माइनस अब CP त यहाँ आएको थियो यार CP कति आछ भन्दियौ त ल 125 प्लस 3/4 MP 2 बाट हाल्दियौ भनेपछि माइनस पछि जहिले पनि के चाहिन्छ ब्र्याकेट चाहिन्छ हरियो कलरमा ध्यान दियौ र के आछ भन्दा यहाँ अब 125 प्लस 3/4 MP माइनस को राइट साइडमा जहिले पनि ब्र्याकेट चाहिन्छ यो हाल्न नबिर्स अब भन्नु सर यो किन गरेको ठीक छ यहाँ पनि लेखन बिर्सला फेरि यहाँ फ्रम 3 यो कहाँबाट भएको फ्रम 3 र भर्खर गरे कहाँबाट भएको फ्रम 2 यो फ्रम 2 बाट भइरहेछ ठीक छ है भनौ सर यो के गरेको यस्तो गरे यार कि जताततै हेर स्याउ स्याउती एमपी मात्रै छ हामीलाई एमपी अथवा सीपी निकाल्नु पर्ने हो कुनै एउटा निकाल फर्स्टमा ठीक छ मैले सबैतिर एमपी बनाए बल्ल भ्यालु निकाल्न सक्छ है अब यहाँ हेर्दै मजाले अब यो के छ 250 अब यहाँ हेर्दा के आउँछ यो 9/10 एमपी जस्ता तस्तै माइनस यो 125 नेगेटिभ बन्यो प्लस माइनस 3/4 के छ एमपी छ अब यता ल्याएर जोड्दा के आउँछ त यो 375 375 आयो अब 10 र 4 को मजाले एलसीएम लिन सक्छ मजाले अब 10 र 4 को एलसीएम के होला भन्दा त ल 20 मान्न सकिन्छ यहाँ 20 लेखौँ ल 10 2 छ भनेपछि 18 एमपी माइनस राख्दियो अब 4 5 छ भनेपछि 15 एमपी यहाँ यस्तो लेख्दियो अब और हाम्रो के आउँछ त ल यो 375 छ यो 20 ले यता ल मल्टिप्लाई गर यहाँ के आउँछ 3 आउँछ र उता राइटमा हाम्रो अब एमपी बिचारा एक्लै बस्छ 18 माइनस 15 त पक्कै 3 होला है अब तिमी यन्त्र लगाउन सक्छौ बुझिन्छ है सायद 125 आउने नि यो 3 इन्टु 125 आउँछ सर यो भनेपछि 125 इन्टु 20 ले कति आउँछ अब 125 डलर कति हुन्छ त 2500 भनेपछि टोटल यो अब 2500 आउँछ जस्तो लाग्यो मलाई त्यही पनि हामी एक्चुअल क्याल्कुलेटर युज गरौँ है चल्न त दिनु भएन भनेपछि ट्राई गर्दा ल 375 हो 375 इन्टु 20 ठीक छ अब बाई 3 गर यो ठ्याक्कै 2500 आउँदो रहेछ रे झन्डै मिलेछ क्या है ल 2500 आएछ भने लास्टमा लेख्दिउँ ल अब देयरफोर लेखा यहाँ देयरफोर अब एमपी त्यसमै कति आयो भन्दा त ल 2500 आयो रुपीजमा आएको छ रुपीज लेख्न बिर्सेला ठीक छ है अब यसरी हामीले एमपी निकालौं अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुले क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु ठीक छ है थोरमा ठाउँ छोड्दिन्छु र 3 2 1 स्टप मजाले स्क्रिनशट लिन सकिन्छ तर स्क्रिनशट भन्दा बेटर आफैले गरे हुन्छ ठीक छ है तर हाम्रो यहाँ सकिया छैन रुको जरा है ऐसे भी क्या जल्दी है हो हतार के को छ र हतारै नै पर्दैन यार यहाँ सामान्य कुरा छ यहाँ ध्यान दिऊ कि उले हामीलाई एमपी मात्र निकाल्नु भनेको हैन उले भनेको थियो सीपी पनि निकाल्दिउ रे अब एमपी आयो भने सीपी के निकाल्ने यहाँ हाल्दिउ न यहाँ हेर्दा ल यहाँ एमपी को भ्यालु आला सीपी आइसक्यो भनेपछि पुटिङ भ्यालु अफ एमपी इन डबल आई लेख त ल पुटिङ एन्सर लुटिङ हो पुटिङ भ्यालु अफ एमपी
एन डबल आई यो गर्दाखेरि के आउँछ अरे त ल 125 प्लस के छ भन्दा यहाँ अब 3/4 एमपी हाम्रो कति आछ त ल 2500 आएको छ हो इक्वल टु के आउँछ सीपी आउँछ र बुझिन्छ लगभग बुझिन्छ अब हर यहाँ के छ 125 जस्ता तस्तै प्लस हेर यो 3 इन्टु यो 4 कति चाहिँ 100 हुन्छ 4 25 जो 100 भनेपछि के आउँछ यो 625 25 को स्क्वायर कति हुन्छ 625 यो के आयो त्यसपछि सीपी आयो हो अब 125 प्लस यो कति हुन्छ 1875 भनेपछि 1875 हो इक्वल टु सीपी म हातले गरेर मलाई यो त्यही भएर हो नत्र अब यो कति हुन्छ त ल 1900 हो 2000 आउँछ क्या हो ठ्याक्कै ल 2000 भनेको रुपीस लेख्थ्यौ यहाँ कति आयो सीपी आयो यसरी हाम्रो सीपी त्यसमा कति आयो भने त मजाले अब 2000 आयो यसरी तिमीले मजाले हिसाब गर्न सक्छौ अब नपत्याएर हो यन्त्र माथि चेर विश्वास लागेन भने जोडेर हेर मैले जस्तै फर एक्जाम्पल 3 * 625 ठीक छ प्लस 125 ठ्याक्कै 2000 आएछ ठीक छ यसरी पनि गर्न सकिन्छ म दोहोर्याउँछु अझै तिमीले यहाँ नै ड्याङ्गै लरेकै चोटी क्याल्कुलेटर थिच्न सक्छौ जरुरी छैन हातैले गर्नुपर्छ तर म सजेस्ट चाहिँ के गर्छु भन्दा त ल अब सकेसम्म आफैले हातैले गर्ने घरमा चाहिँ प्र्याक्टिस गर्दा फेरि एक्जाममा त अफ कोर्स हामी क्याल्कुलेटर युज गर्ने हो र मेडिदिए मैले झुकेला भनेर लाएर अब यसपछि हामी यो पनि गर्न सक्छौं ठीक छ फाइनली आवर आन्सर के हुन्छ त ल एमपी को भ्यालु 2500 रुपैयाँ र सीपी कति आयो अब 2000 रुपैयाँ दिस इज आवर फाइनल आन्सर ठीक छ है अब यसरी गर्न सक्छौं मजाले अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्नु मन परेमा नि कमेन्ट गर्नु कमेन्ट फ्रीमा छ ठीक छ है अब थोरै हामी यो मेटर अनि क्वेशन नम्बर 9 मा जाउँला म थोरै स्क्रिनबाट हटिदिए 3 2 1 स्टप ल म मजाले मेट्छु र हामी जाउँला क्वेशन नम्बर 9 मा त्यतिन्जेलसम्म तिमी चट्ट स्क्रिन पज गरेर 9 नम्बरको आफै पनि ट्राई गर्न सक्छौ र ठीक छ है र जो विद्यार्थीले अलि बढी नै फास्ट गरे जस्तो लागिरहेछ तिमीले बिस्तारै स्लो गरेर पनि हेर्न सक्छौ पज गरिकन हेर्न सक्छौ ठीक छ है माइन्युट अब्जर्भेसन गर्न सकिन्छ र जो विद्यार्थीलाई एकदम स्लो जस्तो लागेछ उले मजाले स्पिड बढाएर हेर्न सक्छौ र युट्युब को फाइदै त्यही हुने राइट यस्तो लेक्चर्सहरु डिजिटल मिडियामा हेर्नुको फाइदै त्यही भएर तिमीले आफ्नो स्पिड अनुसार काम गर्न सक्छौ साच्चै फिजिकल क्लास जस्तो टिचरलाई गर्नुपर्ने अवस्था छैन ठीक छ है लगभग मजाले बुझिन्छ अब हामी जाउँ हाम्रो आजको लास्ट क्वेशन एन्ड मोस्ट रोमान्टिक क्वेशनमा यस्तो छ अरे यहाँ The mark price of an article is rupees 12,000. Oh, this price is 50% above CP. अब if the article is sold by allowing 30% discount, find profit percent and actual SP. यदि भ्याट दिएछ उले 13% भने एकदमै नै सामान्य क्वेशन आछ है सारै सामान्य क्वेशन छ फर्स्टमा हामी लेखौ गिवन र यो एउटा केस वाला क्वेशन हो भनेपछि केस 1 केस 2 लेख्न आवश्यक पर्दैन ठीक छ फर्स्टमा यहाँ हाल्दियौ त ल गिवन लेखौला फर्स्टमा लेखा त्यसपछि गिवन अर्थात गिवन लेख्दियौ हो अब फर्स्टमा हामी के गर्नु भने सीपी हाल्न दिएछ त दिया छैन हो ल सीपी लाई हामीले सीपी मान्यौ ल कस्ट प्राइस लाई सीपी मान्यौ है त ल यो सीपी भनेको से गर्यौ ल ल्याङ्ग्वेज लेख लेट सीपी बी कस्ट प्राइस लेख्नु हेर है अब यो हामीलाई थाहा छैन यो त थाहा छैन यार कहाँ थाहा हुन्छ नि यो त सायद सोधे जस्तो लाग्छ फाइन प्रॉफिट पर्सेन्ट दिएको रहन्छ तर सोधे पनि छैन यार बुझिहाल्छ युज गर्नुपर्छ अब एमपी दिएछ यार अब एमपी हामीलाई कति दिन्छ भन्दै त ल रुपीस 12,000 दिइराछ मजाले तर उले यो पनि भन्छ ध्यान दिएर सुन्दियौ जुन एमपी छ यो चाहिँ 50% माथि छ ध्यान दियो रे एकदमै नै ध्यान दियो यहाँ एबभ भन्ने वर्ड पनि छ र मतलब सीपी भन्दा 50 माथि यहाँ र 50% अफ सीपी भने छैन कतै पनि सीपी को 50% त कसरी हुन्छ र आदिमा त कसले दिन्छ र एबभ भने के हो भन्दै त ल 150% जस्तो हो र मतलब सीपी छँदै छ त्यसमा अझ 50% जोड्नु बुझेन भने एकछिन यहाँ र है थोरै ध्यान दिनु त ल एमपी भने के हुन्छ 50% अफ सीपी र प्लस सीपी पनि हेर मतलब सीपी त छँदै छ त्यो बराबर भएर अझ 50% धेरै यस्तो कुरा हामीले अगाडि पनि गरेर आएको छ याद गर ओपल ठीक छ है अब यहाँ त्यसै कति आउँछ रुपीस अब 12,000 छ हो अब और लेख्दियौ यो के आउँछ त मजाले अब यो त्यसै 50% by 100 भइहाल्यो र यहाँ अफ भनेको इन्टु लेखा सीपी प्लस सीपी र यहाँ के छ रुपीस तिम्रो 12,000 छ ठीक छ है मलाई यहाँ हेर्दै त ल यो के आउँछ 1/2 आयो भनेपछि के हुन्छ यो सीपी by 2 प्लस सीपी त्यसो कति आयो त ल 12,000 आयो रुपीस पछि लेखौँला अब यसले लास्टमा कति निकाल्छ त ल 3/2 सीपी भनेको छ त्यसले 12,000 अब यसबाट देयरफोर अब सीपी इन निस्किहाल्यो के हुन्छ त ल 24,000/3 मतलब कति आयो त्यसो यो रुपीस अब 8,000 आएछ यु क्यान डु इट बाइ युजिङ
युजिङ क्यालकुलेटर अल्सो ठिक छ यो थोरै प्रोसेसबाट हामीले के गर्यो भने अब सिपी निकाल्यो यहीँ निक्लिहाल्यो मतलब सिपी त गिभनबाटै तुरुन्त आइहाल्यो यहाँ लेख्न सक्छ मजाले है बुझिहाल्यो अब यसपछि हामीलाई के चाहिन्छ त ल उसले भन्छ 30% डिस्काउन्टमा अब अरू गिभन म त्यहाँ लेखिदिन्छु है त्यसलाई फेरि नहट्ला यहाँ लेख्नु फर्दर मोर अब डिस्काउन्ट पर्सेन्ट हाल कति आछ त ल 30% दिएको छ र अरू के छ भनिदियो अब प्रफिट पर्सेन्ट निकाल्न भनेको छ र भ्याट पनि दिएको छ अरे भी मात्रै लेखे हुन्छ डी मात्रै लेखे हुन्छ यो 13% दिएको छ बुझिन्छ र उसले सोध्यो के हो त ल फाइन्ड प्रफिट पर्सेन्ट मतलब पी सोध्यो प्रफिट पर्सेन्ट र उसले एक्चुअल एसपी यो पनि सोध्यो होला बुझिन्छ है कुराकानी यस्तो र गिभनबाटै हामीले सिपी तुरुन्तै निकाले यार है अब फर्स्टमा हामी के गरौँ त ल त्यहाँ त डिस्काउन्ट छ भने चाहिँ पहिला हामी के गर्न सक्छौँ मजाले अब एसपी निकाल्न सक्छ है अब यहाँ फर्मुला लेखौँला र वी नो दैट र हाम्रो एडभान्स फर्मुला हो हामीलाई के थाहा छ भन्दै त ल एसपी भने के हुन्छ 100 माइनस डिस्काउन्ट घटाउने हो 100 छ र यो केमा घटाइन्छ त मजाले अब एमपीमा घटाइन्छ डिस्काउन्टलाई र त्यसपछि यो जहिले पनि के चाहिन्छ पर्सेन्टेजमा चाहिन्छ है अब थोरै हिसाब गरिदियो है यता गरौँ है अड्दैन फेरि यो अब एसपी हामीलाई के आउँछ निकाल्नु छ एसपी लेख 100 माइनस डिस्काउन्ट भनेको त ल 100 माइनस 30 भनेको कति आउँछ 70/100 बुझिहाल्यो इन्टु अब एमपी भर्खर हाम्रो कति दिएको थियो भने 12000 दिएको थियो त्यहाँ राइट 12000 हालिदियो अब एसपी त्यसपछि हाम्रो कति आउँछ भन्दै त ल 0 छप्काइदियो अब 7 12 चाहिँ कति आउला 84 आउला सायद अब दुईटा 0 छ मजाले यसरी 8400 आयो रुपीजमा आएको यो केमा आएको भने रुपीजमा आएको छ बुझिन्छ है मतलब एसपी पनि निकाल्यो यहाँ थोरै लेखिदिउँला लेख्नै पर्दैन वाट लेखा छैन तर एसपी लेखेर तिमीले अब 8400 लेख्न सक्छ अब हामीलाई त्यसपछि के चाहियो भने एक्चुअल एसपी र प्रफिट पर्सेन्ट पनि चाहिन्छ अब प्रफिट पर्सेन्ट एकदमै इजी छ हो साह्रै सिम्पल म थोरै मेटौँला म बरु यहाँ लेखिदिन्छु त्यसपछि यहाँ अब एसपी त्यसपछि कति आयो रुपीज 8400 आएको छ यसमा अलिकति फोकस गरिदेऊ है अब थोरै यहाँ 4 हुने भयो म मेट्न आँटेँ ल ध्यान देऊ त ल 3 2 1 स्टप ल म टाइम दिएको थिएँ र मैले मेटेर है त ल यति सरर मेटिदिन्छु हामीलाई मजाले थाहा छ कहाँ के भएको छ है र कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्नु मन परे पनि कमेन्ट गर्न पाइन्छ किनभने कमेन्ट फ्रीमा छ ठिक छ है त्यो गर्न सक्छौ अरे ल म एकैछिन मेटेँ र हामी अब अगाडि बढौँला ठिक छ है त ल थोरै फोकस बढाइदेऊ त ल अब एसपी पछि हामीलाई के चाहिन्छ प्रफिट अब ध्यान दिऊ त ल प्रफिट पर्सेन्टेज भने के हुन्छ भने प्रफिट एमाउन्ट यो केमा लाग्छ त ल सिपीमा लाग्छ इन्टु 100% भनौँ सर यसको फरक अर्को पनि त थियो आई नो द्याट के थियो त ल एसपी ठुलो हुनु पर्यो सिपी सानो हुनु पर्यो तल जहिले पनि हामी सिपीमा कम्पेयर गर्छौँ ठिक छ र इन्टु के आउला 100% आउला अब यहाँ एसपी हाम्रो कति छ भने 8400 सिपी हाम्रो कति आएको लगभग 8000 आएको जस्तो लाग्छ मलाई त सिपी हाम्रो 8000 छ र इन्टु कति आयो 100% आयो ल र यो 400 भयो डिभाइड कति छ 8000 छ इन्टु 100% ल छप्काइदियो यो पनि काट्यो भने चाहिँ 8 5 40 भने चाहिँ कति आयो मतलब मजाले 5% आइरहेछ फाइदा तिमीलाई कति हो भन्देऊ त ल 5% हो ठिक छ है अब अर्को हाम्रो तगडा फर्मुला छ हेर यहाँ कि एक्चुअल एसपी भने पर्सेन्टेज भ्याट को थाहा छ भने के हुन्छ भन्देऊ त ल 100 भ्याट त जोडिन्छ भ्याट पर्सेन्ट बाई 100 र यो केमा जोडिन्छ त ल एसपीमा जोडिन्छ अगाडि मैले प्रुफ गरेर देखाएको फर्मुला हो यो हुनुपर्छ पर्सेन्टेजमा नबिर्सिने ठिक छ है अब ध्यान दिएर यहाँ हेर्दियौ 100 प्लस यो कतिमा छ उसले 13 भनेको छ हो र यहाँ कति छ 100 छ र एसपी हाम्रो कति आएको थियो भने 8400 ठिक छ है अब ध्यान दिऊ त ल यो 113 इन्टु 8400 आएछ अब हामीलाई चाहियो के मतलब 0 काट्दियो छप्काइदियो अब लास्टमा त्यसको कति आयो भने रुपीज 113 इन्टु 84 आएछ ल मजाले तिमीले यो गर्न सकिहाल्छ हो यु क्यान युज क्यालकुलेटर नपत्याएर यन्त्र माथि चेर ठिक छ गर्दै त ल मजाले 113 इन्टु 84 हो यो कति आउँछ भने 9492 यस्तो आएछ अरे यो त कति आयो भन्दा त मजाले अब हातै मेरो प्याक भइहाल्यो र एकैछिन ढुकाइदियो ल मार्कर खोल्न अप्ठ्यारो भयो कति आउँछ भने रुपीज अब 94 र 92 मतलब 9492 यति रुपियाँ 9492 रुपियाँ अब हाम्रो भ्याट सहित हुने रहेछ बुझिन्छ है लगभग बुझ्यो होला यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर इफेक्टिभ एन्ड पावरफुल कन्टेन्ट लिएर आउला ठिक छ है प्रॉफिट लसबाट म अरु पनि लेक्चर लिएर आउने नै छु मजाले पास्ट क्वेशन बोर्ड का पास्ट क्वेशनहरु पनि हेरौँला केही च्यालेन्जिङ क्वेशन पनि हेरौँला त्यो आउनु नै छ त्यो सपोर्ट गर्दियौ जसलाई आवश्यक छ उलाई शेयर गर्दियौ म मजाले कन्टेन्टमा काम गरिहाल्छु साइन्सको लेक्चरहरु आउँछन् अप्सल म्याथ आउँछन् धेरै कुराहरु आउँछन् वेट गर्दियौ मजाले र आफ्नो मजाले डेलाई प्रोडक्टिभ बनाऊ ठीक छ है अब आजको लेक्चरमा हामी यति नै गरौँ स्टे ह्यापी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ